पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द नमस्कार। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखराको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म जीवन सुवेदी। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा पोखरा महानगरपालिकाले उत्पादन गरेको कार्यक्रम हो। यस कार्यक्रममा हामीले पोखरा महानगरले गरेका विभिन्न गतिविधि र बन्दाबन्दीका कारण विद्यालय जान नपाएका विद्यार्थी भाइ बहिनीहरूका लागि लक्षित गरी पोखरा शैक्षिक अभियान समेत यसै कार्यक्रममा समावेश गरी प्रसारण गर्दै आएका छौँ र आज पनि हामी यस्तै विषयवस्तुका साथ उपस्थित भएका छौँ। आउनुहोस् लागौँ आजका विषयवस्तुतर्फ। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, यति बेला पोखरा महानगरपालिकाले एउटा अभियान सञ्चालन गरिरहेको छ फोहोर व्यवस्थापनको सम्बन्धमा। छुट्याउँ फोहोर बनाऊ मोहोर भन्ने मूल ध्येयका साथ, मूल उद्देश्यका साथ यो अभियान सुरु भइसकेको छ। गएको आइतबार पोखरा महानगरपालिका वडा नम्बर 17बाट यो अभियान सुरु भएको छ। यो अभियानले पोखरालाई सफा राख्नको लागि थप बल पुर्याउनेछ, थप मद्दत पुग्नेछ र योसँग सम्बन्धित एउटा सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। पोखरा महानगरपालिकाले घर घरमा फोहोर वर्गीकरण तथा व्यवस्थापन अभियान थालेको छ। महानगरले वडा नम्बर 5, 8, 16, 17, 19, 26 र 27मा आइतबारदेखि नै अभियान सुरु गरेको हो। छुट्याउँ फोहोर बनाऊ मोहोर भन्ने उद्घोषका साथ अभियानको पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जीसीले सुरुवात गर्नुभयो। गएको आइतबार बिहान सबैभन्दा पहिले पोखरा सत्रमा भएको कार्यक्रममा मेयर जीसीले यो अभियानलाई राजनैतिक अभियानको संज्ञा दिनुभयो। उहाँले सबै विषयको मूल राजनीति भएकाले सरसफाई र सभ्यताको अगुवाई पनि राजनैतिक नेता कार्यकर्ताले नै गर्नुपर्ने उहाँको भनाइ छ। यो 4 महिना भयो, कोही कसैसँग डराउन झस्काउनु पर्ने जरुरतै छैन। आए धेरै कुराहरू आए। अहिले त व्यवसाय गरिरहेको मान्छेको के हुन्छ भनेर व्यवसाय गरिरहेका मान्छेहरू पनि फरक ढङ्गको हुन्छ। अहिले हामी वर्षेनी फोहोर व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएकाले युग सापेक्ष अभियान थालिएको उहाँले बताउनुभयो। मेयर जीसीले पोखरामा वर्षेनी 10 देखि 15 हजार घर थपिने जानकारी दिँदै अहिले नै फोहोर व्यवस्थापनको उचित योजना नथाल्ने हो भने यो पछि निकै ठूलो चुनौती बन्ने बताउनुभयो। उहाँले यो अभियानलाई अनुदानमा आधारित नबनाइने प्रश्न पार्दै बस्ती बस्तीबाट नागरिकको साथको अपेक्षा गर्नुभयो। उहाँले आय आर्जनसँग जोड्दै सहरलाई सफा, सभ्य र नमुना बनाउन सबै पोखरेलीले उत्साहपूर्वक साथ दिने अपेक्षा समेत गर्नुभयो। शहरी योजना आयोगका उपाध्यक्ष रामचन्द्र लामिछानेले पोखरामा अहिले निस्कने फोहोर मध्ये 80% कुहिने खालको भएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, यो फोहोरबाट कम्पोस्ट मल बनाएर आय आर्जन बढाउन सकिन्छ भने पुनः प्रयोग हुने खालका वस्तु आफै फेरि प्रयोग गर्न सकिन्छ वा बेच्न सकिन्छ। फेरि प्रयोग गर्न नमिल्ने, फाल्नै पर्ने 10% भन्दा पनि कम फोहोर मात्रै घरबाट निस्कने वातावरण बनाउन जरुरी रहेको उहाँको भनाइ छ। पोखरा सत्रका अध्यक्ष तीर्थराज अधिकारीले फोहोरलाई हेर्ने नागरिकको दृष्टिकोण परिवर्तन जरुरी भएकोमा जोड दिनुभयो। उहाँले अहिले विश्वले नै बेहोर्नु परेको महामारीमा जस्तै यो अभियानमा पनि ओडावासीको साथ रहने अपेक्षा गर्नुभयो। अभियानलाई क्रमशः सबै ओडामा विस्तार गर्ने र ओडा अध्यक्षको संयोजकत्वमा प्रत्येक ओडामा मूल समिति र सचिवालय समिति गठन गरिने मूल समितिका सहसंयोजक तथा महानगर कार्यपालिका सदस्य राधिका शाही योगीले बताउनुभयो। कार्यक्रममा नेकपा पोखरा सत्र सचिव ईश्वरी प्रसाद लम्साल, कङ्ग्रेस पोखरा सत्र सचिव डीआर भट्टराई, नेपाल रेडक्रस सोसाइटी पोखरा सत्रका सभापति झपिन्द्र राज रेग्मी, पोखरा सत्रका ओडा सचिव ईश्वरी प्रसाद पोखरेल, सन्तोष पौडेल लगायतले बोल्नु भएको थियो। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, यो त थियो फोहोर व्यवस्थापनका लागि पोखरा महानगरपालिकाले सुरुवात गरेको अभियानबारे जानकारी। अब भने हामी लामो समयदेखि बन्दाबन्दी छ, विद्यालय जान नपाएका भाइ बहिनीहरूका लागि पोखरा महानगरपालिकाले शैक्षिक अभियान कार्यक्रम मार्फत यो समस्यालाई सम्बोधन गरिरहेको छ र यसै सन्दर्भमा आज हामीले पोखरा शैक्षिक अभियान अन्तर्गत पोखराको पृथ्वीनारायण क्याम्पसका उपप्राध्यापक एवं ईसीडी प्रशिक्षक पनि हुनुहुन्छ। उहाँ यो बालबालिकाहरूलाई कसरी घरमै रहेर पनि शिक्षा दिन सकिन्छ भन्ने विषयमा उहाँले सबै अभिभावकहरूका लागि र भाइ बहिनीहरूका लागि पनि एउटा परामर्श पनि दिँदै हुनुहुन्छ। उहाँ हुनुहुन्छ शान्ता खत्री। आउनुहोस् उहाँको यो प्रस्तुति हेरौँ।
नमस्कार, म शान्ता खत्री। म उपप्राध्यापक समाजशास्त्र पृथ्वीनारायण क्याम्पसमा प्राध्यापन गर्छु र म यो प्रारम्भिक बाल विकासको प्रशिक्षकको रूपमा पनि विगत लामो समयदेखि काम गरिरहेको छु। आज मैले यहाँहरूलाई प्रारम्भिक बाल विकासको बारेमा केही जानकारीहरू गराउन गइरहेको छु र आशा छ यो जानकारीले यहाँहरूको लागि केही मद्दत पुग्नेछ भन्ने अपेक्षा लिएको छु मैले। र यो प्रारम्भिक बाल विकास भनेको मानव विकासको लागि अत्यन्त महत्त्वपूर्ण अवस्था हो। हामीले नेपालमा गर्भ अवस्थादेखि 6 वर्षसम्मको बालबालिकालाई प्रारम्भिक उमेरका बालबालिका भनेर भन्छौँ भने अन्तर्राष्ट्रिय स्तरमा चाहिँ गर्भ अवस्थादेखि 8 वर्षसम्मको बालबालिकालाई प्रारम्भिक उमेरको बालबालिका भनिन्छ। मानव विकासको लागि यो जगको अवस्था भएको हुनाले यो अवस्थालाई हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ र यो प्रारम्भिक बाल्य उमेर भनेको अत्यन्त महत्त्वपूर्ण उमेर हो। भनिन्छ सबै कुराहरूले पर्खिन सक्छन् तर बालबालिकाले पर्खन सक्दैनन् भन्ने हाम्रो भनाइ छ र बालबालिकाको हाड छाला मासु रगत उनीहरूको बनिरहेको छ, उनीहरू निरन्तर रूपमा उनीहरूको वृद्धि र विकास भइरहेको छ र हामीले उनीहरूलाई एकैछिन पर्ख भनेर हामीले हाम्रा बालबालिकालाई भन्न सक्दैनौँ। यो कुरा हाम्रा अभिभावकहरूले बुझ्नु आवश्यक छ र यो बाल्य अवस्था भनेको अत्यन्त संवेदनशील अवस्था पनि हो र अत्यन्त महत्त्वपूर्ण अवस्था पनि हो। यो अवस्थामा हामीले राज्यले, स्थानीय निकाय, समुदाय, परिवार सम्बन्धित जो पनि हामी बालबालिकासँग सम्बन्धित छौँ सबैले यो उमेरलाई अत्यन्त ध्यान दिनु जरुरी छ र साथै अहिले विश्वव्यापी रूपमा फैलिरहेको कोरोना महामारीको परिस्थितिबाट विश्व नै गुज्रिरहेको अवस्थामा हामीलाई पनि यसले निकै प्रभाव पारेको छ। अहिले हाम्रा साना बालबालिकाहरू कतिपय यो बाल विकास केन्द्र जाने अथवा पूर्व प्रावि जाने स्कुल जाने बालबालिकाहरू पनि जान नपाइकन घरमै बसिरहेको अवस्था छ र अब यो अवस्थामा हामीले बालबालिकालाई हामी अभिभावकले कसरी उनीहरूको चौतर्फी विकासको लागि हामीले सहयोग पुर्याउने त? हाम्रो पहिलो दायित्व, पहिलो पाठशाला भनेको नै घर परिवार हो। हामीले बालबालिकालाई जब उनीहरूको चौतर्फी विकासको लागि ध्यान दिन्छौँ, चौतर्फी विकासभित्र जस्तो शारीरिक विकासको कुरा आउँछ, शरीरको अङ्ग प्रत्यङ्गहरू उनीहरूको बनिरहेको हुन्छ, वृद्धि भइरहेको हुन्छ। त्यस्तै गरेर यो शरीरको अङ्गहरू पनि सूक्ष्म र स्थूल साना ठुला अङ्गहरूलाई हामीले लक्षित गरेर त्यही अनुसारका खेलहरू खेलौनाहरू उनीहरूको चाहिँ चौतर्फी विकासको लागि गर्न दिनुपर्छ। त्यस्तै सामाजिक विकासको लागि हामीले बालबालिकालाई अहिलेको परिस्थितिमा अब हामी धेरै भिडभाडमा जान सक्दैनौँ, बाहिर जान सक्दैनौँ, धेरैजनासँग सम्पर्क समन्वय गर्न सक्दैनौँ, तर हामीले तस्बिरहरूबाट, विभिन्न चित्रहरूबाट अथवा यस्ता टेलिभिजन भिडियो, अहिले त युट्युब च्यानलहरू थुप्रै छ, काम लाग्ने किसिमका सामाजिक विकासका कुराहरू पनि सिकाउने र सँगै हामी घर परिवार पनि बालबालिकासँग बसेर उहाँहरूसँग हामीले विभिन्न किसिमका खेलहरू खेल्ने, नियम पालना गर्न लगाउने, पालो पर्खन लगाउने, त्यो भित्रको विविध खालका नियमहरू हामीले सिकायौँ भने त्यसबाट पनि सामाजिक विकास हुन्छ भने सामाजिक विकासका लागि हामीले थुप्रै कुराहरू गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर हाम्रो अर्को महत्त्वपूर्ण क्षेत्र भनेको बौद्धिक विकास छ। बालबालिकाको लागि भाषाको विकास, उनीहरूको कल्पना शक्तिको विकास, सृजनात्मक विकासको लागि हामीले उनीहरूलाई विभिन्न कुराहरू छुन दिने, चलाउन दिने, गर्न दिने, पढ्न दिने, उनीहरूलाई चाहिँ कोर्न दिने, आफू कल्पना गर्न दिने, उनीहरूका प्रश्नहरूको उत्तर दिने, समस्या समाधान गराउने किसिमका क्रियाकलापहरू हाम्रै वातावरणमा, हाम्रै घरमा, हाम्रै स्थानीय स्तरमा धेरै सामग्रीहरू हुन्छन्, रङ हुन्छन्, काठहरू हुन्छन्, होइन, विभिन्न किसिमका पत्र पत्रिका किताबहरूबाट हामीले उनीहरूलाई सिकाउन सक्छौँ भने संवेगको विकासको लागि हामीले बालबालिकालाई यो माया सद्भावहरू देखाउने, नकारात्मक संवेगको विकासका लागि हामीले दुरुत्साहित गर्ने र सकारात्मक संवेगको विकासका लागि उहाँहरूलाई हामीले
प्रोत्साहन गर्नुपर्दछ। माया ममता सद्भाव र उनीहरूलाई चाहिँ सही किसिमको गाइडेन्स गर्नुपर्छ। उनीहरूलाई उत्प्रेरणा, मानव जीवन हरेक मानिसलाई उत्प्रेरणा चाहिन्छ र हामी साना बालबालिकालाई पनि अत्यन्त धेरै उत्प्रेरणावर्धक वातावरणमा हामीले घरमा उहाँहरूलाई सिकाउनु पर्ने हुन्छ र जब खुसी हुन्छ मन अनि मात्रै हरेक कुराहरू सिक्न सक्छ। त्यस्तै हाम्रो सानो नानीहरूले पनि खुसी हुँदै अभिभावकहरूसँग खेल्दै माया ममताका साथ सुरक्षित वातावरणमा आफूलाई हुर्कन पायो, आफ्नो हरेक क्रियाकलाप गर्न पायो भने अनि यो बाल विकासको लागि बाल अधिकार प्राप्त हुन्छ, महत्त्वपूर्ण अवसर प्राप्त हुन्छ। त्यसैले हामीले चाहिँ यो शारीरिक, संवेगात्मक, सामाजिक र बौद्धिक विकास, भाषिक विकासलाई एकैचोटि समन्वयात्मक रूपमा लानुपर्ने हुन्छ। एउटा विकासलाई गरायौँ, अब ठिक छ बच्चा खेल्याछ मात्रै भनेर हुँदैन। खेल्ने अवसर सँगसँगै हामीले यी सम्पूर्ण विकासलाई समन्वयात्मक तरिकाले लैजानुपर्ने हुन्छ। अब अहिलेको परिस्थितिमा हामी चाहिँ स्कुल जान नसक्ने, बाल विकास केन्द्र जान नसक्ने, साथीभाइहरूसँग धेरैजनासँग सम्पर्कमा खेल्न नसक्ने हाम्रा सानो नानी, हाम्रा भाइ बहिनीहरू, बालबालिकाहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले घरमा आफूले सृजनात्मक क्रियाकलापमा लाग्नुहोस्। अलि ठुलोले भाइ बहिनीसँग खेल्नुहोस्। अब सानो बालबालिकाहरूले अभिभावकहरूले सहयोग गर्नुहुन्छ, उहाँहरूले भनेको कुरा मान्नुहोस्, ज्ञानी बनेर हरेक कुराहरू आफै गर्न सिक्नुहोस्, आफूलाई पहिचान गर्नुहोस्। तपाईँको आफू सो पहिचान पनि महत्त्वपूर्ण हुन्छ। म को हुँ, म के हुँ, मेरो शरीरको अङ्गहरू, त्यस्तै गरेर प्रत्येक आफ्ना परिवारका सदस्य, आफ्नो इष्टमित्र, समुदाय, टोल, छिमेक, राष्ट्र, यो कुराहरू पनि जान्नु आवश्यक छ। र यो पहिचानका लागि हामीले सानो बालबालिका अलिकति बुझ्ने भइसकेको भाइ बहिनीहरूले आफूले जान्नुपर्छ, सिक्नु खोज्नुहोस्, सानालाई सिकाउन खोज्नुहोस्। र अभिभावकले पनि हाम्रो बालबालिकाहरूलाई सो पहिचानका लागि आफ्नो विभिन्न जुन किसिमको वातावरण छ, अहिलेको जुन वातावरण इन्भाइरोमेन्ट छ, र हामीले हरेक कुराहरूलाई उत्पादनसँग जोडेर, बालबालिकाको सृजनात्मक क्रियाकलापहरूसँग जोडेर त्यो जगको अवस्थालाई बलियो बनाइदियौँ भने, यो मानव विकासको आधारको अवस्थालाई बलियो बनाइदियौँ भने भोलि हामी पक्कै पनि राम्रो दक्ष मानवलाई विकास गर्न सक्छौँ। ह्युमन रिसोर्स अथवा मानव शक्ति, मानवीय क्षमता भएका यस्ता बालबालिकाहरूलाई हामीले भोलि यो राष्ट्रको कर्णधार बनाउन सक्छौँ। र कुनै पनि समाजको अवस्था हेर्नको लागि त्यहाँको बालबालिकाको अवस्थालाई हेर्नुपर्ने हुन्छ। पहिलो दायित्व भनेको हाम्रो अभिभावककै हो। अभिभावकले हाम्रो बालबालिकालाई अत्यन्त हामीले चाहिँ संरक्षित गरेर उनीहरूको उचित विकासको लागि अवसर दिनुपर्छ, अनि मात्रै हाम्रो बाल अधिकार प्राप्त हुन्छ। बाल विकासलाई हामीले यसरी एकदम महत्त्वपूर्ण अवस्थाको रूपमा लिनुपर्ने हुन्छ भने सँगसँगै अहिले नेपालको संविधानले पनि स्थानीय निकायलाई यो बाल विकासको जिम्मा दिएको अवस्था छ। र अब सबै जो बाल विकाससँग सम्बन्धित हुनुहुन्छ सबै निकायहरूले, हामी जसलाई स्टेक होल्डरहरू भन्छौँ होइन, सम्बन्धित निकायहरूले यसको बारेमा विशेष जानकारी लिनु पर्यो। जानकारी छ कि छैन त, के हो बाल विकास भनेको? बाल विकासभित्र पनि अझ यो प्रारम्भिक बाल विकास, यो अर्ली चाइल्डहुड डेभलपमेन्ट भनेको अत्यन्त संवेदनशील अवस्था हो। जुन अवस्थामा बालबालिका सानो छन्, आफूले आफ्नो लागि गर्न सक्दैनन्, त्यो अवस्थाको बालबालिकालाई सबैले लगानी गरौँ, अभिभावकले लगानी गरौँ, समय दिउँ, आफूले सकेको आफ्नो क्षमताले भ्याएको लगानी गरौँ, स्थानीय निकायदेखि सबैले यसलाई चाहिँ अत्यन्त महत्त्वपूर्ण अवस्थाको रूपमा हामीले हेर्नुपर्ने हुन्छ। र अब हाम्रा भाइ बहिनीहरूले हामीले सँगसँगै विभिन्न किसिमका चित्रकथाहरूबाट, अभिनयहरूबाट हाम्रो अभिभावकले पनि हाम्रो भाइ बहिनीहरूलाई, सानो नानीहरूलाई विभिन्न किसिमका सकारात्मक खालका सानो बालबालिकाका स्तरकै कथाहरू, सानो कविताहरू विभिन्न ठाउँबाट लिएर कलेक्सन गरेर भन्न सकिन्छ। र सकेसम्म समय दिएर उनीहरूको भावनाको कदर गरेर उनीहरूको प्रश्नको उत्तर दिने किसिमले हामीले हाम्रो बालबालिकाहरूलाई सही दिशा निर्देश गर्नुपर्ने हुन्छ। अब हामी अहिले पनि अन्यलको अवस्थामा छौँ। हाम्रो स्कुल, बाल विकास केन्द्रहरू, हाम्रो पूर्व प्राविधिक कक्षाहरू कहिले सञ्चालन हुने हो, कसरी सञ्चालन हुने हो भन्ने कुनै पनि निश्चितता नभइसकेको अवस्थामा पहिलो कुरो भनेको हाम्रो स्वास्थ्य हो, सरसफाइ हो, शरीर हो, हामी छौँ र दुनियाँ छ।
अनि हाम्रा बालबालिका छन् र भोलि यो भविष्य हुन्छ, हाम्रो देश रहन्छ, राष्ट्र रहन्छ। त्यो राष्ट्र समुन्नत गर्नको लागि, यो समाजलाई सही दिशामा लानको लागि फेरि हामीले बालबालिकाहरूलाई यसै छोड्नु हुँदैन। मैले अघि नै भने सबै कुराले पर्खन सक्छ तर बालबालिकाले पर्खन सक्दैनन्। त्यसैले हामीले आजैबाट, अहिलेबाट हाम्रा साना नानीहरूको लागि हामीले उचित किसिमको शिक्षा, उचित किसिमको अवसर, उत्प्रेरणा, सृजनात्मक कुराहरू सिकाउनु पर्ने हुन्छ। उनीहरूलाई हामीले सकेसम्म दबाबमा नराखिकन एकदमै रमाइलो वातावरणमा, घरमा नै धेरै कुराहरू हामीले सिकाउनु पर्ने हुन्छ। अब हाम्रा अभिभावकहरू पनि विभिन्न काममा अथवा विभिन्न समय विभिन्न ठाउँमा व्यस्त हुन सक्नुहुन्छ। त्यस्तो बेलामा बालबालिकालाई यत्तिकै नछोडौँ होइन। र अहिलेको यो जुन किसिमको अवस्था छ यसको बारेमा पनि जानकारी दिउँ। यो कोरोना भनेको यो भाइरस हो, यसले चाहिँ हामीलाई एकबाट अर्कोबाट यो सर्न सक्छ, विभिन्न माध्यमबाट सर्छ होइन। मानिस एकदमै नजिक भयो भने, हामी सरसफाइ गरेनौँ भने, बेला बेला हात धोइरहने कुराहरू, सरसफाइको कुराहरू, त्यस्तै गरेर पौष्टिक आहारको कुराहरू पनि छ। कतिपय अवस्थामा हामी बालबालिकालाई सन्तुलित खानाहरू खुवाउन नसक्दा पनि शरीरले चाहिँ प्रतिरक्षा गर्ने प्रतिरोधात्मक शक्ति कमजोर भएर पनि कतिपय रोगहरू लाग्न सक्छ, कमजोर हुन्छ, कुपोषण हुनसक्छ। त्यस्तो अवस्थामा अभिभावकले विशेष ध्यान दिनुपर्ने हुन्छ भने हाम्रो बालबालिकाहरूले, हाम्रो नानीहरूले पनि आफूलाई चाहिने किसिमको खानाहरू बेला बेला पर्याप्त मात्रामा खानुपर्छ। आफू चाहिँ ज्ञानी भएर असल किसिमको अभिभावकको प्रेरणालाई स्वीकार्नुपर्छ र त्यही अनुसारले काम गर्नुपर्छ। र अब हामीले चाहिँ यो प्रारम्भिक उमेरमा चाहिँ दिमागको विकास चाहिँ तीव्र गतिमा भएको हुन्छ भनेर विभिन्न अनुसन्धानहरूबाट प्राप्त गरेका छौँ। जस्तो 5 वर्षभित्रको अवस्थामा करिब 90% दिमागी क्षमताको विकास भइरहेको हुन्छ भने त्यो अवस्थामा हामीले यो दिमाग तीव्र गतिमा गइरहेको अवस्थामा, विकास भइरहेको अवस्थामा हामीले उचित किसिमको, व्यवहारिक किसिमको ज्ञान, सिपहरू सिक्नुपर्ने हुन्छ, सिकाउनु पर्ने हुन्छ। त्यसैले यो अवस्थामा जति पनि उचित किसिमको ज्ञान, सिपहरू सिक्न पाइयो त्यही अनुसारको हाम्रो दिमागी क्षमता पनि बढेर जान्छ, दिमागको विकास पनि त्यही अनुसारले हुन्छ। त्यसैले हामीले चाहिँ अहिले यो जुन किसिमको आफ्नो परिवार, समुदाय होइन, राष्ट्र, हाम्रो स्थानीय स्तरमा हामीसँग जुन सामग्रीहरू छन्, जस्तै हामीसँग हाम्रो घर वरपर फ्याँकिएका सामग्रीहरू हुन्छन्, ढुङ्गाहरू, पातहरूबाट हाम्रो अभिभावकले गणितको शिक्षा दिन सकिन्छ होइन, जोड्ने, घटाउने, 1 2 1 2 3 4 त्यस्तै गरेर अब यो पिठोहरूबाट, माटोहरूबाट पनि धेरै कुराहरू, अक्षरहरू, चित्रहरू, शब्दहरू कोरेर बालबालिकालाई सिकाउन सकिन्छ। त्यस्तै प्राकृतिक किसिमका, जुन किसिमका नेचुरल इन्भाइरोमेन्टमा बच्चा खेल्न रमाउँछ, प्राकृतिक वातावरणमा जस्तो बालुवा, पानी होइन, त्यो सही किसिमले त्यसलाई चाहिँ सुरक्षित किसिमले राखिदियो भने त्यसबाट पनि बच्चाको धेरै यो विकासको लागि, विभिन्न शरीरको अङ्ग प्रत्यङ्ग सञ्चालनको लागि पनि टेवा पुग्छ। त्यसैले हाम्रो वातावरणमा, स्थानीय स्तरमा हामीसँग धेरै सामग्रीहरू हुन्छन्, हामीले जसलाई खेर फालिरहेका हुन्छौँ, ती सामग्रीहरूबाट पनि हामीले धेरै कुराहरू सिकाउन सक्छौँ। अब अहिले नेपाल सरकारले यो नेपाली शिक्षा समूह भनेर अहिले यो कोरोनाको घरमै बसेर सिकाउने, पूर्व प्रावि अथवा बाल विकास केन्द्र जाने उमेरको 3 देखि 5 वर्षको बालबालिकाहरूलाई घरमै बसेर सिकाउने एउटा बुक पनि तयार गरेको छ। त्यो बुक हामीसँग उपलब्ध छ र अब सम्बन्धित निकायहरूसँग हाम्रो कुरा पनि भइसकेको छ र सकेसम्म त्यो बुकलाई हामीले, त्यो किताबलाई हामीले प्रिन्ट गरेर हाम्रा बालबालिकाहरूसँग घर घरमा पुर्याउन सक्यौँ भने त्यो सिकाइ चाहिँ प्रभावकारी हुनेछ। त्यसमा चाहिँ बालबालिकाको उमेरको, बालबालिकाले आफै गर्न सक्ने खालका चित्रहरू भर्न सक्ने, कोर्न सक्ने, रङ भर्न सक्ने, काट्ने, टाँस्ने, विभिन्न किसिमका फरक छुट्याउने, तुलना गर्ने, त्यस्ता विभिन्न किसिमका सामग्रीहरू राखेर सरसफाइका कुराहरूदेखि लिएर अहिले यो कोरोनाको बारेमा विविध किसिमको जानकारीहरू पनि समेटिएको किताब पनि आएको छ र त्यो किताब पनि हामी हाम्रो बालबालिकाहरूलाई अभिभावक मार्फत, हाम्रो सम्बन्धित निकायहरू मार्फत हामीले दिन सक्यौँ भने त्यो प्रभावकारी हुनेछ भन्ने हामीले आशा लिएका छौँ र त्यसको पहल पनि भइरहेको छ।
र यसरी अब हामीले चाहिँ प्रारम्भिक उमेरको बालबालिकाहरूलाई अत्यन्त महत्त्वका साथ हेरौँ, उहाँहरूको विकासको लागि, उहाँहरूको चौतर्फी विकासको लागि विशेष ध्यान दिउँ हामीले भन्ने यसमा विनम्र अनुरोध गर्दछु म। त्यसैले अब हामीले यो अहिले जुन किसिमको विश्वव्यापी प्रभाव परेको छ, यसमा हामी अत्यन्त डराउने, हतोत्साहित हुने अवस्था पनि छैन। यस्ता किसिमका प्रभावहरू, यस्ता किसिमका महामारीहरू हाम्रो इतिहासमा मानव यो जगतको इतिहासमा विभिन्न समयमा विभिन्न कालखण्डमा आइरहेछन्, फेरि पनि आउन सक्छन्। त्यसैले हामीले धेरै कुराहरू यसबाट हामीले पाठ सिक्नुपर्ने हुन्छ र यसबाट बच्नको लागि हामीले आफ्नो सरसफाइदेखि लिएर हरेक कुरामा ध्यान दिनुहोला। हस् त, धन्यवाद। शान्ता खत्री म्याडमको यो प्रस्तुतिपछि अब भने हामी विभिन्न भाइ बहिनीहरूका प्रस्तुतिहरू यहाँहरूको माझमा पस्किँदैछौँ। आउनुहोस् हेरौँ यी साना भाइ बहिनीहरूका प्रस्तुति। Hello everyone, my name is Shivani Casey. I'm going to tell you a story about Remy and the little red fish. Once upon a time there was a little school of little red fishes, and one fish was black, his name was Remy, and one day they went to play outside and a big fish ate all of the red fish, and Remy went in the dark ocean and he saw a rainbow jellyfish and a lobster and a sweetie with sweet candy rock and a lobster and an eel. And then he found another school of little red fish and he told, let's go out to play. And they told no, because we're scared of the big fish. And swimming got an idea and he taught them to swim together and they scared the big fish away. The end.
दर्शकवृन्द, यिनै प्रस्तुतिहरू प्रस्तुत गर्दा गर्दै आजका लागि पोखरा शैक्षिक अभियान र हाम्रो पोखरा राम्रो पोखराको समय सकिने लागेको छ। कार्यक्रम तपाईलाई कस्तो लागिरहेको छ? सुझाव सल्लाह अनि कमेन्ट कुनै छन् भने हामीलाई अहिले तपाईले हेरिरहनु भएको च्यानलबाट कमेन्ट पनि गर्न सक्नुहुन्छ। सँगसँगै पोखरा महानगरपालिकामा पनि सम्पर्क गर्न सक्नुहुन्छ। आजको कार्यक्रम उत्पादनका लागि सहयोग गर्ने सम्पूर्ण युनिट सहित म प्रस्तुता जीवन सुवेदी पनि बिदा हुन्छु। नमस्ते। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।